साले का खोपड़ी तोड़ साले। Hello everyone, welcome back with a new video. Today I am going to share with you how to operate the drone S70. Okay, आज म तपाईको S70 ड्रोनलाई तपाईले अपरेट गर्न सक्नुहुन्छ त्यो विषयमा सम्पूर्ण भिडियो चाहिँ गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो फर्स्ट अफ अल तपाईले एकदम चीपेस्ट प्राइसमा तपाईको आफ्नो भ्लगिङलाई स्टार्ट गर्न सक्छ। मैले स्टडी पर्चेस गरेको थिएँ फ्रम दराज। I'll open this. Simply unboxing. यसमा आउँछ चार्जर, त्यसपछि यो आइहाल्यो। यसको चाहिँ गार्डहरु आउँछ चारवटा। यो गार्ड लगाएर चाहिँ गर्नु होला। एक्स्ट्रा ब्याट्री आउँछ प्लस ड्रोन भइहाल्यो। देन यसको लागि रिमोट कल छ। त्यसपछि यसमा एक्स्ट्रा देन रहेको छ क्याटलग। यसमा कसरी अपडेट गर्ने मोबाइलमा सिम्पली यसमा क्यूआर कोडमा तपाईको मोबाइलले यसलाई सिम्पली क्यूआर कोडमा लगइन गर्नु होला। र यसको चाहिँ क्याटलग रहेको छ कसरी अपडेट गर्ने भन्ने विषयमा सम्पूर्ण यहाँबाट पनि तपाईले चेक गर्न सक्नुहुन्छ। सो यसलाई साइडमा राखौं र सिम्पली यसमा तपाईले रिमोटको चाहिँ ब्याट्री आउँदैन। सिम्पली तपाईले चाहिँ पर्चेस गर्नु होला। एक्स्ट्रा ब्याट्री पर्चेस गर्नुपर्ने हुन्छ। मैले पर्चेस गरिसकेको छु। यसमा 3 वटा ब्याट्री लाग्छ। यसै 3 वटा ब्याट्री सेट लाग्छ। देन सिम्पली क्लोज गरे। देन एन्टिनालाई अन गर्नु। देन हाम्रो रहेको छ मिनी ड्रोनलाई सिम्पली यसरी ओपन गर्नु। देन यस्तो भएको छ है। यसरी ड्रोन भयो र तपाईको मोबाइलले सिम्पली यो क्यूआर लाई लिंक प्रोवाइड गर्छ। लिंक प्रोवाइड गरेपछि तपाईले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। ड्रोन ओपन भयो। त्यसपछि यसको दुईवटा क्यामेरा रहेको छ। एउटा यहाँ छ, एउटा यहाँ छ। यो चाहिँ 360 डिग्री पनि गर्न सकिन्छ रिमोटबाटै। यो चाहिँ प्रोफेसर भइहाल्यो फ्यानहरु है। यसरी सिम्पली गर्नु होला। त्यसपछि तपाईले यो रिमोट पनि अन गर्नु होला। रिमोट अन गर्नु होला। यसको बटनको काम चाहिँ फ्लाइ गर्ने, यसले चाहिँ डाउन गर्ने, यो चाहिँ टेक अप गर्ने, यो चाहिँ ल्यान्डिङ गर्ने, यो चाहिँ फरवर्ड गर्ने, यो चाहिँ त्यसपछि यो स्पिड यो। अनि त्यसपछि यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ फोटो खिच्ने क्यामेरा, फरवर्ड रिभर्स पनि छ। यसमा फरवर्ड रिभर्स भइहाल्यो यसरी। देन यसमा वाइफाई आउँछ। वाइफाईलाई सिम्पली यसरी क्लिक गर्नु होला। कनेक्टेड भइसक्यो रे चाहिँ गाइज। अलरेडी कनेक्टेड भइसकेको छ। एज यु क्यान सी यसरी देख्न सक्नुहुन्छ। क्यामेरा लाइट देख्यो है। यसबाट पनि देख्छ। तपाईले सम्पूर्ण यसबाट पनि ह्यान्डल गर्न सक्नुहुन्छ। यसबाट पनि ह्यान्डल गर्न सकिन्छ है। यसबाट पनि ह्यान्डल गर्न सकिन्छ। स्टार्ट भयो एज यु क्यान सी। देन यो भयो, यसले डाउन भयो। अनि त्यसपछि यसलाई चाहिँ मजाले फ्लाइ गर्न हामी सक्छौँ है त। ओहो साले का खोपड़ी तोड़ साले। गाइज यो लगाउनु बिर्सेछु है गाइज। मैले यसरी सपोर्ट गर्छ है। यो चाहिँ लाउनु होला। गार्डहरु सपोर्टिङ गार्ड यो
लाउनु है यसरी यसरी सपोर्टिङ गार्ड लगायो भने तपाईको फ्यानहरु चाहिँ ड्यामेज हुनबाट बच्छ है त यसरी लगायो यसरी है त यसबाट सकिन्छ मजाले उड्छ है उड्छ मजाले उड्छ हातले सिकिरहेको छु सो यसरी चाहिँ तपाईँले चाहिँ मजाले फ्लाइ गर्न सक्नुहुन्छ ओके बाइ सी यु इन द नेक्स्ट भिडियो टेक केयर